साथीहरु माइक्रोसफ्ट अफिसको पब्लिशरमा आज हामीले हेर्नेछौँ हामीले इमेजलाई कसरी चाहिँ इन्सर्ट गर्ने भन्ने बारेमा र कुन तरिकाबाट हामीले चाहिँ माइक्रोसफ्ट अफिसको पब्लिशरमा पनि पावर पोइन्टमा जस्तै या एक्सेलमा जस्तै विभिन्न डिफरेन्ट तरिकाले हामीले इमेजहरुलाई कसरी इन्स्टल गर्ने भन्ने बारेमा सो विदाउट डिले लेट्स बिगिन I'm coming home. टेक्नोलोजिक सम्बन्धी टिप्स र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोको साथमा ओपन सोर्स सफ्टवेयरको बारेमा केही कुरा सिक्न चाहनुहुन्छ भनेपछि टेक एनपीएल च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरु पब्लिशरमा पनि हामीले विभिन्न तरिकाबाट चाहिँ इमेजलाई चाहिँ इन्सर्ट गर्न सकिन्छ। ड्र्याग एन्ड ड्रप गरेर अनलाइनबाट या तपाईको कम्प्युटरमा भएको या कहीँ अरु पनि वेबसाइटमा छ भने पनि हामीले सजिलो तरिकाले चाहिँ इमेजलाई यहाँ पनि इन्सर्ट गर्न सकिन्छ साथीहरु। जसको लागि हामीलाई सबैभन्दा पहिला जानुपर्ने हुन्छ इन्सर्ट ट्याबमा। हामी रिबन बारमा गएर हामी चाहिँ इन्सर्ट ट्याबमा जान्छौँ र साथीहरु जब तपाईहरुले चाहिँ इन्सर्ट ट्याबमा टच अथवा क्लिक गर्नुहुन्छ तपाईले यहाँ देख्न सक्नुहुनेछ पिक्चर र अनलाइन पिक्चर तपाईले देख्न सक्नुहुन्छ या पिक्चर होल्डर पनि यहाँ तपाईले यहाँ देख्न सक्नुहुन्छ। साथीहरु पिक्चरमा हामीले क्लिक अथवा टच गर्यौं भनेपछि साथीहरु जब तपाईहरुले चाहिँ पिक्चरमा टच गर्नुहुन्छ माइक्रोसफ्ट जुन अफिस छ उसले चाहिँ डाइरेक्ट तपाईहरुको पिक्चर चाहिँ खोल्नेछ पिक्चर फोल्डर खोल्छ र तपाईले सजिलो तरिकाले कुनै पनि पिक्चर तपाईलाई चाहिएको छ भने यहाँबाट तपाईले सिलेक्ट गरेर जुन यहाँ तपाईले इन्सर्ट देख्नुहुन्छ इन्सर्टमा तपाईले क्लिक गर्नु भने सजिलो तरिकाले पिक्चर यसरी पनि आउन सक्छ साथीहरु। यसरी पनि तपाईले सजिलो तरिकाले पिक्चरलाई चाहिँ इन्सर्ट गर्न सक्नुहुन्छ या तपाईले त्यसलाई चाहिँ रिसाइज पनि गर्न सक्नुहुन्छ कत्रो चाहिएको छ सजिलो तरिकाले। म यसलाई चाहिँ डिलिट गर्न गइरहेको छु साथीहरु र हामी चाहिँ हेर्नेछौँ अर्को तरिकाले कसरी गर्ने भन्ने बारेमा। सबभन्दा सजिलो तरिका साथीहरु जुन यदि तपाईहरुसँग चाहिँ दुईवटा डेस्कटप तपाईले युज गर्दै हुनुहुन्छ या तपाईहरुसँग दुईवटा मोनिटर छ भने तपाईलाई एकदमै राम्रो हुन्छ। र साथै जुन मेथडमा चाहिँ मैले चाहिँ ड्र्याग एन्ड ड्रप भन्छु साथीहरु ड्र्याग एन्ड ड्रप तपाईले एकदमै राम्रो तरिकाले गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ अलि चाहिँ तपाईँ एउटा फोल्डरलाई ओपन गरे ओपन गरिसकेपछि तपाईले देख्नुहुन्छ एउटा पिक्चरको फोल्डर ओपन भएको छ र विभिन्न लोगोहरु छ। मानिलिनु मलाई यहाँ मध्ये कुनै पनि एउटा फोटोलाई यहाँ इन्सर्ट गर्नु छ भने साथै म चाहिँ सिम्पली के गर्छु भनेपछि त्यो फोटोलाई चाहिँ समातिसकेपछि ड्र्याग र ड्रप गरेर म चाहिँ आफ्नो चाहिँ जुन पब्लिशर छ त्यहाँ छोडिदिन्छु। छोड्ने साथ तपाईले देख्नुभएको छ यो पनि यसरी पनि साथीहरु यसरी तपाईहरुले सजिलो तरिकाले पिक्चरलाई इन्सर्ट गर्न सक्नुहुन्छ साथीहरु। यहाँ चाहिँ विभिन्न प्रकारले या विभिन्न डिफरेन्ट तरिकाले तपाईले चाहिँ पिक्चरलाई इन्सर्ट गर्ने विभिन्न अप्सनहरु छ। तपाईलाई जुन मन पर्छ त्यहाँबाट तपाईले सजिलो तरिकाले गर्न सक्नुहुनेछ। त्यसैगरी साथीहरु हामी फेरि जाउँ इन्सर्टमा गइसकेपछि साथै तपाईले देख्नुहुन्छ अनलाइन पिक्चर भन्ने जुन सेकेन्ड अप्सन छ अनलाइन पिक्चरमा तपाईले क्लिक अथवा टच गर्नु होला। र साथीहरु जब तपाईहरुले चाहिँ अनलाइन पिक्चरमा टच गर्नुहुन्छ तपाईहरुसँग यस्तो खालको एउटा विन्डोज आउँछ साथीहरु। तपाईले देख्नुहुन्छ डिफल्ट जुन चाहिँ बिङ छ भने हामीले चाहिँ इन्टरनेटबाट या बिङको जुन सर्च छ माइक्रोसफ्ट अफिसको बिङले चाहिँ सर्च गरेर तपाईलाई दिन्छ। फर एक्जाम्पल म लेख्न गएको छु युएसबी मात्र लेखौँ त्यसपछि मैले इन्टर हानिसकेको छु र साथीहरु तपाईले यहाँ देख्न सक्नुभएको छ युएसबी बाट विभिन्न पिक्चरहरु अलरेडी आइसकेको छ साथीहरु। तपाईलाई थाहा नै छ हामीले चाहिँ यदि कुनै पनि इमेजहरु इन्टरनेटबाट लियो भने त्यहाँ चाहिँ कपिराइटको चाहिँ प्रब्लम हुन्छ राइट साथीहरु। तपाईहरु चाहिँ सकेसम्म चाहिँ माइक्रोसफ्ट अफिसले के गर्छ भने तपाईले चाहिँ क्रिएटिभ कमन जुन हुन्छ तपाईले देख्नुभएको छ क्रिएटिभ कमन लाइसेन्स मात्र तपाईलाई देखाउँछ तर पनि हामी चाहिँ अरु हेर्नको लागि चाहिँ डेफिनेटली अरु पनि हामीले हेर्न सकिन्छ। तपाईले देख्नुभएको छ चाहिँ क्रिएटिभ कमन लाइसेन्समा गएर हामीले अरु विभिन्न कुराहरु हामीले हेर्न सकिन्छ कि त्यो जुन फोटो छ त्यो चाहिँ कुन लाइसेन्स अन्तर्गत छ भन्ने बारेमा। किनभने चाहिँ कपिराइटको कारणले गर्दाखेरि किनभने कुनै पनि इमेजहरु हामीले चाहिँ इन्टरनेट भएको इमेजहरु सजिलो तरिका त्यसै हामीले युज गर्न पाइँदैन। सो तपाईले चाहिँ विभिन्न इमेजहरु यसरी पनि ल्याउन सक्नुहुन्छ जुन तपाईले चाहिँ अब कलेजको लागि या स्कुलको लागि या तपाईले आफ्नो प्राइभेट युज गर्नुहुन्छ नि नो वरी अबाउट इट। जस्तै म एउटा इमेज यहाँ ल्याउन गइरहेको छु त्यसपछि तपाईले सिम्पल यहाँ चाहिँ इन्सर्ट छ तपाईले इन्सर्ट गर्नु होला साथीहरु। इन्सर्ट गर्ने साथ तपाईले एकदम छिटो र छरिटो तरिकाले तपाईले स्लाइड डाउनलोड गरेर यसमा सिम्पल तरिकाले इन्सर्ट हुन्छ साथीहरु। तपाईले देख्नुभएको छ एउटा सानो एउटा इन्सर्ट भएको छ एउटा सानो साइजको रहेछ सो नो वरी अबाउट इट। यसरी पनि तपाईले सजिलो तरिकाले चाहिँ यसलाई डाउनलोड या तपाईले चाहिँ डाइरेक्ट इन्टरनेटबाट पनि इन्सर्ट गर्न सक्नुहुन्छ साथीहरु। फेरि हामी जाउँ इन्सर्टमा गइसकेपछि हामी जानेछौँ फेरि पनि अनलाइन पिक्चरमा गइसकेपछि सायद तपाईले देख्नुहुन्छ वान ड्राइभ यदि तपाईहरुसँग वान ड्राइभमा छ भने तपाईलाई सजिलो तरिकाले यहाँबाट पनि ब्राउज गर्न सक्नुहुन्छ। जुन पनि तपाईसँग यदि वान ड्राइभमा कुनै पनि फोटोहरु छ भने तपाईले सजिलो तरिकाले यहाँबाट पनि युज गर्न सक्नुहुनेछ। र साथीहरु यो चाहिँ तपाईहरुले चाहिँ अरु पनि माइक्रोसफ्ट अफिसको एप्लिकेसनमा देख्नुभएको होला साथीहरु। यहाँ चाहिँ एउटा एडभान्स छ जुनलाई हामीले चाहिँ
पिक्चर प्लेस होल्डर भन्छ साथीहरु। जुन पिक्चर प्लेस होल्डर चाहिँ हामीले चाहिँ पावर पोइन्टमा युज गर्न सकिन्छ, जुन चाहिँ एडभान्समा हामीले चाहिँ हेर्नेछौँ पावर पोइन्टको पनि। र त्यसैगरी तपाईँले चाहिँ जुन त्यो पिक्चरको प्लेस होल्डर जुन छ त्यो तपाईँले सजिलो तरिकाले चाहिँ पब्लिस गरेर पनि युज गर्न सक्नुहुन्छ साथीहरु। त्यसको लागि साथीहरु हामी चाहिँ जान्छौँ हाम्रो रिबन बारमा गइसक्यो हामी जान्छौँ इन्सर्टमा, र इन्सर्टमा गइसकेपछि तपाईँले देख्नुहुन्छ पिक्चर प्लेस होल्डर भन्ने एउटा अप्सन छ, त्यसलाई हामीले क्लिक गर्छौँ साथीहरु। क्लिक गर्ने साथ तपाईँले देख्नुहुन्छ एउटा सानो एउटा पिक्चर प्लेस होल्डर यहाँ आएको छ। तपाईँले यसलाई चाहिँ आफ्नो चाहिए अनुसार तपाईँले साइज बढाउन सक्नुहुन्छ, सानो या ठुलो गराउन सक्नुहुन्छ। यो चाहिँ प्रायः चाहिँ आइडीहरू या फर्महरूमा युज गरिन्छ र यसमा पनि हामीले चाहिँ सजिलो तरिकाले पिक्चर ल्याउन सकिन्छ। तपाईँले देख्नु साथीहरु यदि मैले चाहिँ यसलाई बाहिर क्लिक गऱ्यो भने यो चाहिँ हराउँछ, देख्नु हो यो डिसिपेयर भयो, तर एक्ज्याक्टली चाहिँ डिसिपेयर भएको छैन कि यो चाहिँ यहाँ छ साथीहरु। यदि हामीसँग कुनै पनि ट्याक्सहरू भएको भए यो चाहिँ देखिन्थ्यो, तर ट्याक्सहरू नभएको कारणले गर्दाखेरि यो चाहिँ देखिएको छैन। र साथीहरु यदि हामीले चाहिँ यसलाई सिलेक्ट गर्यौँ भने सिलेक्ट गर्ने साथ हामी जानेछौँ फर्मेटमा जानु होला। फर्मेटमा गइसकेपछि तपाईँले देख्नुभएको छ पिक्चरको जुन बोर्डरहरू छ, तपाईँले पिक्चरको बोर्डर पनि राख्न सक्नुहुन्छ। फर एक्जाम्पल म चाहिँ रेड कलर चुज गर्न गइरहेको छु। रेड चुज गरेपछि मैले चाहिँ अब चाहिँ बाहिर क्लिक गरेँ भने तपाईँले देख्नुहुन्छ यो चाहिँ बोर्डर छ, जसको मजाले गर्दाखेरि तपाईँलाई थाहा हुन्छ कि यहाँ चाहिँ हाम्रो चाहिँ पिक्चर इन्सर्ट गर्नको लागि प्लेस होल्डर राखिएको छ। र साथीहरु जब तपाईँले चाहिँ पिक्चर होल्डरमा क्लिक गर्नुहुन्छ, क्लिक गरिसकेपछि यो चाहिँ पनि ब्राउज गर्छ। तपाईँले देख्नुभएको छ अब चाहिँ यसमा के आयो भने चाहिँ एउटा चाहिँ फ्रम फाइल आइसक्यो। यो फ्रम फाइल भनेको हाम्रो कम्प्युटर लोकलमा चाहिँ हाम्रो जुन लोकल डिस्क या लोकल कम्प्युटरमा छ त्यहाँबाट तपाईँले सजिलो तरिकाले यहाँबाट पनि ब्राउज गरेर ल्याउन सक्नुहुन्छ, या तपाईँले चाहिँ बिङ इमेजमा सर्च गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँले चाहिँ वान ड्राइभमाबाट पनि सजिलो तरिकाले ल्याउन सक्नुहुन्छ। यसरी विभिन्न तरिकाबाट तपाईँले सजिलो तरिकाले पब्लिसरमा आफ्नो इमेजहरूलाई या तपाईँ कुनै पनि फोटोहरूलाई यसरी इन्सर्ट गर्न सक्नुहुनेछ। र साथीहरु आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। तबसम्मको लागि बाइ बाइ, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम। साथीहरु यदि तपाईहरु मध्ये कुनै साथी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला।